पूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको एउटा साङ्गठनिक समीक्षा गऱ्यौँ यस समीक्षामा धेरै कुराहरूको बातचित विचार विमर्श भयो त्यसमा अहिलेसम्म हामीले खरसाङ विधानसभा क्षेत्रमा सम्पूर्ण रूपमा कभर गरिसकेको छौँ भन्ने बातचित आयो खरसाङ विधानसभा क्षेत्रको पन्ध्रवटा समष्टिहरूमा सबै जग्गामा हाम्रो कमिटी बनिसकेको हो अनि तिनवटा समष्टिमा चाहिँ कमिटी बनिँदैछ भन्ने कुरा सबै उपस्थित दाजुभाइहरूलाई हामीले बतायौँ त्यसरी नै दार्जिलिङ विधानसभा क्षेत्रको सत्रवटा समष्टिमा बाह्रवटा समष्टिमा हामी पुगिसकेको अनि बाँकीको समष्टिमा पनि हामी आफ्नो सङ्गठन अगाडि बढाउँदैछौँ भन्ने सूचना दिइयो अनि नौवटा समष्टिमा चाहिँ दार्जिलिङमा पनि हाम्रो कमिटी बनिसकेको छ अनि कालिम्पोङ विधानसभा क्षेत्रमा चाहिँ हामी त्यति सक्रिय हुन सकेको छैनौँ अनि सायद यो विधानसभा चुनावमा हामी पार्टीको त्यति सहयोग पुऱ्याउन सक्दैनौँ होला भनेर पनि सभामा विचार विमर्श भयो अनि आउँदो विधानसभा चुनावमा जसको चुनाव चाहिँ सत्र अप्रेलमा हुँदैछ त्यसको लागि केही निर्देशहरू पास गरियो विचार विमर्शको बादमा हरेक समष्टिमा एक्समेनको इलेक्सन दुई हजार एक्काइस कन्भेनर मनोनित गर्नुपर्ने अनि उसलाई सहयोग गर्न इलेक्सन दुई हजार एक्कै जोइन्ट कन्भेनर समष्टिको लागि पनि मनोनित गर्ने बात भयो अनि ती एक्स सर्भिसम्यान इलेक्सन दुई हजार एक्किस कन्भेनर अनि एक्स सर्भिसम्यान इलेक्सन दुई हजार एक्काइस जोइन्ट कन्भेनरहरूले हरेक बुथ लेभलमा दुई दुईजना एक्स सर्भिसम्यान बुथ कन्भेनरहरू मनोनित गर्नुपर्ने बात भयो अनि यो एक्स सर्भिसम्यान इलेक्सन दुई हजार एक्किस कन्भेनर एक्सर्भिसम्यान इलेक्सन दुई हजार एक्किस जोइन्ट एक कन्भेनर अनि हरेक एक बुथको एक्सर्भिसमेन्ट बुथ कोअर्डिनेटर मनोनित गरेर यो सूची लिस्ट चाहिँ चौबिस तारिक मार्चसम्ममा सेन्ट्रल कमिटीमा आइपुग्नुपर्छ भनेर निर्देश दियो अनि त्यस एक्स एक्सरिसमेन्ट इलेक्सन दुई हजार एक्कै कन्भेनर अनि जोइन्ट कन्भेनरले आफ्नो आफ्नो समष्टिको बुथ लेभलसम्मको हरेक बुथमा कतिजना भोटरहरू छन् त्यसमा कतिजना एक्स सर्भिसम्यान छन् अनि कतिजना एक्स सर्भिसम्यानको डिपेन्डेन्टहरू छन् त्यो लिस्ट पनि बनाउने निर्देश जारी गरियो अनि त्यो चाहिँ पाँच या छ अप्रेलसम्म सेन्ट्रल कमिटीमा आइपुग्नु पर्छ अनि यो इलेक्सनमा चाहिँ जो हाम्रो पार्टी गोर्खा जनमुक्ति मोर्चा को बुथ कमिटीहरू छन् समष्टि कमिटीहरू छन् इलेक्सनको लागि अनि अहिले तिनवटा चारवटा समष्टि मिलाएर इलेक्सनको जोन पनि बनाइएका छन् यी सबै कमिटीहरूसँग मेलमिलाप गरेर सहभागिता जनाएर अनि यो को इलेक्सन कमिटीको सदस्यहरूले चाहिँ एउटा अभिभावकको रूपमा एक सल्लाहकारको रूपमा काम गर्नुपर्छ भनेर सबैलाई बताउने निर्देश पनि दिइयो त्यसरी नै अब पर्सिको दिन एक्काइस मार्च दुई हजारको एक्काइसको दिन जो हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका अध्यक्ष श्रीमान विनय तामाङज्यूले दुई हजार एक्कैको चुनाउको लागि पार्वतीय क्षेत्रको तिनवटा विधानसभा क्षेत्रको लागि हाम्रो प्रत्याशी जो एनाउन्स गर्नुहुन्छ त्यसमा पनि हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक सङ्गठनको सहभागिता हुनेछ यसमा हामी भूतपूर्व सैनिक तथा अर्ध सैनिक चाहिँ एउटा अलग्गै जमातको रूपमा त्यहाँ उपस्थित हुनेछौँ अनि यस विषयमा कसरी जाने को को जाने हो कतिजना जाने यस विषयमा पनि दिशानिर्देश दिइयो अनि आजको जो सभाको समापनमा हाम्रो सङ्गठनको सल्लाहकार हाम्रो अर्गत कर्नल पिके शर्मा दाजुले भन्नुभयो कि अब यो दुई हजार जो चुनाउ छ विधानसभाको यो चुनाउ चाहिँ सिर्फ दुई हजार एक्किसको चुनाउ विधानसभाको मात्र नभएर भगौडेपाती र जो ग्राउन्डमा बसेर काम गर्ने नेताहरूको बिचको फैसला पनि हो अनि जो ढाँटी खानेहरूको अनि जो जमिनमा ग्राउन्डमा गाउँ पखेरामा गएर काम गर्नेहरूको बिचको पनि एउटा परीक्षा हो त्यसैले उहाँको समापनको भाषणमा भन्नुभयो कि हामीले दुई हजार एक्कैको चुनाउमा चाहिँ नयाँ सोच र नयाँ विचार जसलाई टेवा पुऱ्याउँदै आफ्नो घर आफ्नो भर भनेर हामीले भन्दैछौँ उहाँहरूलाई नै हामीले प्रचुर मात्रामा भोट दिएर श्री विनय तामाङ अनि श्री अनित थापाज्यूद्वारा मनोनित जिताउनु पर्छ भन्ने सन्देश हरेक घर हरेक परिवारमा हामीले पुर्याउनु पर्छ भनेर भन्नुभयो धन्यवाद जय हिन्द